एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाङ्गी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल सातले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेशन त्यसै गरी नेपाली पात्रो एप्लिकेशन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिमा निर्माण गरिएको कमल सात गतिविधि सुन्न तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रम सम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यो कार्यक्रम आर्थिक वर्ष 2080-81 योजना कार्यक्रम समेटिएको पहिलो कार्यक्रम हो। त्यसकारणले यसपालिको कार्यक्रममा हामीले आर्थिक वर्षका विभिन्न कार्यक्रम तिनको बजेट सम्बन्धको जानकारी गराउने प्रयत्न गरेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राईले वडाका विभिन्न योजना तिनको विशेषतामा केन्द्रित रहेर जानकारी गराउनु भएको छ भने कार्यक्रमको अन्त्यमा हामीले वडाले कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ भन्ने बारेको जानकारी प्रस्तुत गर्ने जमर्को गर्छौँ। कार्यक्रमको सुरुमा आर्थिक वर्ष 2080-81 कमल गाउँपालिका वडा नम्बर 7 योजना तथा प्राथमिकताको विषयमा संक्षेपमा जानकारी गराइदिन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राई, 80-81 बजेट बनाउने काम हामीले समयमै सम्पन्न गरिसकेको छ र अघिल्लो आर्थिक वर्षहरूमा जस्तै अहिले पनि बजेट निर्माण गर्दै गर्दा केही कुराहरू त दोहोरिने भए नै बाटाका कुराहरू हामीले अहिलेसम्म जे जति बनायौँ धेरै त बनाइसकेकै छ, तर पनि अन्य बनाउन पर्ने बाँकी छ। त्यसले पनि केही कुराहरू दोहोरिने नै भए र पूर्वाधार क्षेत्रमा पनि योजना निर्माण गरेकै छ, बजेटहरू विनियोजन गरेकै छ। त्यसै गरी अब किसानहरूलाई अलिक प्रोत्साहन गर्ने उद्देश्यले अहिले हामीले अलिकति बढी चाहिँ कृषकहरूलाई प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ केही बजेटहरू विनियोजन गरेको अवस्था छ। अनि पशुपालक किसानहरू त्यसै गरी बाख्रा पालन किसानहरू समेतलाई पनि केही सम्बोधन हुने गरी उहाँहरूको लागि पनि थोरै थोरै भन्ने बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। जे समग्रमा कृषि क्षेत्रमा काम गर्ने किसानहरूलाई प्रोत्साहन गरौँ भन्ने उद्देश्य हो। त्यसै गरी अन्य सामाजिक क्षेत्रमा महिलाहरूका निमित्त विगत वर्षहरूमा पनि केही सिपमूलक तालिमहरू भनेर बजेट विनियोजन गर्ने गरेको थियो र अहिले पनि त्यसलाई हामीले निरन्तरता दिएकै छ। र युवा बालबालिकाहरूलाई अलिकति खेलकुदतिर उहाँहरूको ध्यान अलिकति ल्याउनुपर्छ र त्यसमा अलिकति उनीहरूलाई प्रोत्साहन पनि गरौँ भन्ने उद्देश्यका साथ युवा बालबालिकाका निमित्त खेलकुद कार्यक्रमहरू हामीले राख्यौँ। यसको चाहिँ विशेष गरी हाम्रो सोच के पनि हो त भन्दा विगत वर्षहरूदेखि पनि यो त भइराखेकै छ, तैपनि अहिले अझ बढी चाहिँ हामीले युवा तथा बालबालिकाका केही नानीहरू चाहिँ अलिकति दुर्व्यसनतर्फ सङ्क्रमित भइरहेको अवस्था अलिकति बढ्दो क्रममा देखिन्छ। त्यसो हुँदा उनीहरूलाई चाहिँ यो खेलकुदतर्फ चाहिँ दोहोऱ्याउने हो भने त्यसले अलि उहाँहरूलाई त्यहाँबाट छुटकारा दिलाएर अगाडि लान सकिन्छ कि भन्ने उद्देश्यका साथ ती चाहिँ सोच बनाएका छौँ। त्यसमा पनि त्यसै गरी अब सामाजिक विकासमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, उनीहरूलाई चाहिँ स्वास्थ्य निःशुल्क स्वास्थ्य परीक्षण गर्ने कामहरू भए, अनि स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरूको पनि हामीले अहिले चाहिँ बजेटहरू विनियोजन गरेको छ र दलित समुदायलाई पनि के कुरामा तालिमहरू दिएर उनीहरूलाई अगाडि ल्याउनको निमित्त केही कार्यक्रम गर्ने उद्देश्यका साथ पनि बजेटहरू विनियोजन गरियो।
त्यसै गरी अब खानेपानीको सन्दर्भमा अहिलेसम्म के समस्याहरू छँदैछ। विगत वर्षहरूमा हाम्रो यता साबीको लखनपुरतर्फ का धेरै ठाउँहरूमा खानेपानी हुँदाहुँदै पनि हाम्रो 7 नम्बर अलिअलि दक्षिणी भेकमै पर्ने गरेकोले अलि केही बाँकी छ। त्यसले गर्दा अब विपन्न परिवारहरूमा स्वच्छ पिउने पानी पनि प्रत्येक घरमा पुर्याउने उद्देश्यका साथ यसपल्ट बजेट विनियोजन गर्यौँ। त्यसै पूर्वाधार विकासको त नियमित छँदैछ। त्यसै गरी अर्को चाहिँ यी मठ मन्दिरहरूको सन्दर्भमा हामीले प्रत्येक आर्थिक वर्षमा विभिन्न मठ मन्दिरहरू छन्, हामी कहाँ मन्दिरहरू छन्, गुम्बा छन्, त्यसै गरी अब यी आदिवासी मधेसी आदिवासीहरू जस्तै हाम्रा ताजपुरियाहरू राजवंशीहरूको बस्ती छ, त्यहाँ चाहिँ महारास्थानहरू धेरै छन्। त्यसो भएको हुनाले त्यस्ता ठाउँहरू पनि केही केही मर्मत गर्ने उद्देश्यको साथ त्यसलाई पनि सम्बोधन गर्ने गरी हामीले केही योजनाहरू बनाएको अवस्था छ र समग्रमा यिनै चाहिँ योजनाहरू हामीले यसका प्रकारहरू चाहिँ यस्तै गरी हामीले बजेटहरू विनियोजन गरेको अवस्था चाहिँ अहिले छ। वडा स्तरीय योजना प्राथमिकता कार्यक्रम लगायतका विषयमा वडा अध्यक्षज्यूले संक्षेपमा गराउनु भएको जानकारीपछि कार्यक्रममा अब भने पालिका त्यसै गरी प्रदेश स्तरका योजनाहरूको सम्बन्धमा जानकारी गराउन हामीले अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राई, गाउँ स्तरीय योजनाहरू साह्रै धेरै अहिले राख्न सकेको स्थिति छैन। अब यस वर्ष बजेट सधैँको दाजुमा अलिकति कम भएर पनि हो, त्यसमा गाउँ स्तरको बजेटबाट एउटा छोटो बाटो गौरादा छिमेकी नगरपालिका गौरादासँग जोड्ने गेउरिया बजारदेखि पूर्वतर्फ एउटा छोटो कालो पत्री 400 मिटर जतिको गर्ने गरीको एउटा बजेट विनियोजन भएको छ। त्यसै गरी विद्यालयहरूको मर्मत गर्नको लागि थोरै बजेट विनियोजन भएको छ, अन्य त्यसो धेरै छैन। र प्रदेशतर्फको बजेट केही केही रातो किताबमा देखिएको अवस्था हो, तर अहिले प्रदेश सरकारकै के हो भन्ने कुरा टुङ्गो नभइसकेकोले त्यसको केही के हुन्छ कि हुँदैन भन्ने कुरा रातो किताबमा त अलिकति देखिएको थियो, त्यो पनि आउँछ जस्तो लागिरहेको अवस्था छैन। र गाउँपालिका स्तरबाट अहिले चाहिँ नै गत वर्ष जस्तो धेरै योजनाहरू चाहिँ अहिले परेको अवस्था छैन। पूर्वाधार विकासमा वडामा उल्लेख्य कामहरू भएको अवस्था छ, यद्यपि निरन्तर रूपमा पूर्वाधार विकासका कामहरू अगाडि बढ्नुपर्दछ। यसपालि कमल गाउँपालिका वडा नम्बर 7 पूर्वाधार विकासमा विनियोजन गरेको बजेटको विशेषता कस्तो छ, के कस्ता कार्यक्रमका लागि विनियोजन गरिएको छ त, हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई। विगत वर्षहरूभन्दा त धेरै कामहरू भएकै छ, धेरै बाटाहरू बने तापनि अझै बाटाहरू बन्न बाँकी छन्। र हामीले सुरु सुरुमा चाहिँ ग्राभल गर्ने काम सुरु गऱ्यौँ अनि उच्च स्तर गर्ने गऱ्यौँ र अहिले चाहिँ हामीले कालो पत्रे गर्न सुरु गरेका छौँ। कालो पत्रे पनि धेरै बाटाहरू बनिसकेका छन् र अहिले पनि बन्द गरेको गुवाबारी रङपुर हुँदै 12 चाहिँ दक्षिणतर्फ छिमेकी नगरपालिका गौरादहको चाहिँ दामुनातर्फ जाने सडक पनि बन्दै गरेको अवस्था छ र यस बिचमा अलिकति यो चाहिँ मन्दिर डाँडादेखि दक्षिणतर्फ 2 कलभर्ट बन्ने भएको कारणले त्यहाँ अलिकति बाटो के अरे बन्न बाँकी रहेको अवस्था छ, नत्र त्यो पनि यो 7 वडा 12 चाहिँ त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। र अब विगतहरूमा भन्दा हामीले अहिले सडकहरू निर्माण गर्ने कुरामा चाहिँ कालो पत्रे गर्न सुरु गरेका छौँ र त्यसै धेरै बाटाहरू बनि पनि सकेको छ र अब अझै पनि यस आर्थिक वर्षमा पनि 1-2 बाटाहरू बन्ने सम्भावना छ, तर बजेट थोरै भए पनि सङ्ग्रह प्रदेशबाट बजेट अहिले आउने सम्भावना भएकोले के अरू अन्य पनि कार्यपत्री सडकहरू हामी गर्न सक्छौँ होला भन्ने आशा गरेका छौँ। त्यसै गरी अर्को पूर्वाधारमा चाहिँ विद्यालय भवनहरू बनाउने कुरा, अघिल्लो आर्थिक वर्षमा चाहिँ यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गत पनि केही योजनाहरू हामीलाई प्राप्त हुन्थ्यो र यस वर्ष चाहिँ त्यो योजना प्राप्त हुने सम्भावना कम देखिएको छ र अहिलेसम्म पनि विद्यालयहरूको भवनहरू निर्माण गर्नका लागि राष्ट्रपति शैक्षिक सुधार योजना आइसकेको हामीले जानकारी प्राप्त गरेको अवस्था छैन, त्यो समस्या छँदैछ। र अन्य पूर्वाधारमा विगतमा भन्दा केही अलिक परिवर्तन गरेर
अगाडि जाने गरेको सोच बनाएको छ र के के बजेटहरू विनियोजन भएको अवस्था छ। आर्थिक विकास शीर्षकमा कमल गाउँपालिका वडा नम्बर 7 ले आर्थिक वर्ष 2080-81 का लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरूका लागि बजेट विनियोजन गरेको छ। यो बजेटमा कृषि तर्फ के कस्ता कार्यक्रमलाई प्राथमिकता दिएको छ, विशेषता के छ त वडा अध्यक्ष पृथ्वीपति राई? विशेष गरी आर्थिक विकासमा हामीले चाहिँ कृषि क्षेत्रलाई अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्य हो र त्यसमा पनि किसानहरूलाई हामीले अहिलेसम्म यसो हेर्दै आउँदाखेरि चाहिँ नि हाम्रो 7 नम्बर वडामा तोरी उत्पादन गर्ने किसानहरू अलि बढी मात्रामा देखियो। त्यसले पनि अब यो तोरीमा अलिकति आत्मनिर्भर किसानहरूलाई बनाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ हामीले तोरी उत्पादक कृषकहरूका निमित्त प्रोत्साहन भनेर हामीले यसपल्ट 6 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ। त्यसै गरी यो तरकारी उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने उहाँलाई पुरस्कृत गर्ने भन्ने उद्देश्यका साथ थोरै हामीले बजेट विनियोजन गरेको छ। अब हामी कहाँ चाहिँ कृषि उत्पादन चाहिँ गर्ने तर यो हामीले तरकारी सागसब्जी चाहिँ बजारबाटै किनेर ल्याउनु पर्ने र हाम्रो उद्देश्य भनेको चाहिँ कम्तीमा किसानहरूले आफूले खाने आफूले प्रयोग गर्ने मात्रै आफैले उत्पादन गर्न सके भने पनि राम्रो हुन्छ भन्ने उद्देश्यका साथ उहाँहरूलाई हामीले प्रोत्साहन गर्न खोजेका हौँ। कमल 7 ले आर्थिक वर्ष 2080-81 का लागि सामाजिक विकास शीर्षकमा पनि उल्लेख रकम विनियोजन गरेको छ। वडा अध्यक्ष पृथ्वीपति राई, विपन्नलाई अलिकति कार्यक्रमहरू दिएर चाहिँ नि चाहिँ वडाबाट अहिले गरेको अवस्था चाहिँ छैन मात्रै अहिले हामीले विपन्नहरू भनेर स्वास्थ्य बिमाको कार्यक्रमहरूमा त्यो हामीले राखेका छौँ। अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ विपन्न परिवारका मानिसहरूलाई जसको चाहिँ घर बस्नको निमित्त आवास असुरक्षित अवस्थामा थियो त्यसका निमित्त पनि योजना सुरक्षित आवास भनेर योजना प्राप्त भएको थियो र हामीले धेरै घरहरू हामीले बनाउन सफल भयौँ। धेरै विपन्नहरूले त्यो सेवा प्राप्त गर्नु हो। अहिले चाहिँ त्यो चाहिँ दिएको अवस्था छैन र हामीले यसलाई अब गाउँ स्तरबाट नै अलिकति योजना बनाउन सके राम्रै हुन्थ्यो त्यो खालको, तर अहिले हामीले त्यो गरेका छैनौँ। मात्रै अहिले विपन्नहरूलाई ती स्वास्थ्य बिमा निःशुल्क स्वास्थ्य बिमा मात्रै राखेका छौँ र अपाङ्गताहरूका निमित्त अलि व्यावसायिक बनाउँ भनेर त्यसलाई चाहिँ 50% 50% केही रकम उसले पनि थप गर्ने र वडाले पनि 50% रकम दिएर उसले सानोतिनो केही व्यवसाय गर्छु भन्छ भने त्यसको लागि पनि हामीले अनुदान दिने गरेको छ। त्यसलाई विगत वर्षहरू दिएको थियो र अहिले पनि त्यसलाई चाहिँ निरन्तरता हामीले दिएका छौँ। आदरणीय श्रोतावृन्द, सामाजिक विकास शीर्षकमा विनियोजन गरेको बजेटको विशेषताको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी अझ धेरै जानकारी सहित। कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 2 गते बिहान 9:30 बजे, वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 4 गते बिहान 9:30 बजे, वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 6 गते बिहान 9:30 बजे, वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 8 गते बिहान 9:30 बजे, वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 10 गते बिहान 9:30 बजे, वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 12 गते बिहान 9:30 बजे, वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेशन तथा नेपाली पात्रो एप्लिकेशनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। हामीले कार्यक्रमको पहिलो खण्डमा योजना तथा प्राथमिकता, पालिका, प्रदेश लगायतका स्थानबाट प्राप्त हुने योजनाहरूको विषयको जानकारी, पूर्वाधार विकासका विशेषता, आर्थिक विकासका कृषितर्फका कार्यक्रमहरू, सामाजिक विकासका कार्यक्रमहरूको सम्बन्धमा जानकारी गरायौँ। कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नेहरूले धमाधम गरिरहेको र छुटहरूलाई नवीकरणका निमित्त वडा अध्यक्षज्यूले गर्नुभएको आह्वान, त्यसै गरी डेङ्गु रोगको संक्रमणबाट बच्नका निमित्त गर्नुभएको आग्रह प्रस्तुत गर्ने बेला भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई, यो डेङ्गु अलि धेरैतिर देखिएको अवस्था छ, डेङ्गुले धेरैलाई सताइरहेको अवस्था छ, र त्यो एकातिर डेङ्गु छ र अर्को यो मौसमको कारणले पनि होला अलिक ज्वरो आउने मान्छे पनि बढी मात्रामा देखिएको छ। र अब डेङ्गुले त धेरैलाई सताइरहेको अवस्था छ र गाउँपालिकाको तर्फबाट एउटा त्यसलाई निर्मूल गर्नको लागि एउटा चाहिँ विषादी छर्ने कामहरू गाउँपालिकाको स्तरबाट भयो र हामीलाई जिल्ला जनस्वास्थ्यबाट प्राप्त केही त्यो पाउडरहरू विषादीहरू छर्नको लागि प्राप्त भएको थियो तर त्यो पर्याप्त मात्रामा आउन सकेन। 7 नम्बर वडालाई चाहिँ 150 प्याकेट आएको रहेछ, 150 प्याकेटलाई चाहिँ हामीले 10 वटा टोल विकासलाई वितरण गर्दै गर्दा एउटा टोल विकासलाई 15 प्याकेट मात्रै भयो, त्यो 15 प्याकेटले चाहिँ विषादी बनाउँदै गर्दा 7 ट्याङ्की जति मात्रै हुँदो रहेछ, त्यसले त पर्याप्त मात्रामा पुग्न सकेन। अनि धेरै स्थानीयवासीहरू हामी सबैलाई आवश्यक छ भनेर भन्नुभयो तर उहाँहरूले हामीले पर्याप्त मात्रामा पुर्याउन सकेनौँ, तर पनि अब हाम्रा स्वास्थ्य कर्मीहरूसँग बुझ्दै गर्दा त्यो मात्रै उपयुक्त पनि होइन रहेछ, आफैमा त्यो विषादी छ त्यसको असर रिएक्सन त हुने नै भयो र त्योभन्दा उपयुक्त चाहिँ डेङ्गुलाई निर्मूल गर्नको लागि, डेङ्गुबाट बच्नको लागि त्यसका लार्वाहरू नष्ट गर्ने वा पानी जमिने कुनै भाँडाहरू छन्, बाँसको टुक्राहरू छन्, चाहिँ पुराना साइकल बाइकका चाहिँ टायरहरू यदि रहेको छ भने त्यसलाई चाहिँ पानी जम्न नदिने र लार्वा त्यस्तै भेट्यो त्यसलाई चाहिँ नष्ट गर्ने नै उपाय हुँदो रहेछ। त्यसो त त्यही कुरामा चाहिँ अलिकति सचेतना गर्ने कामहरू भयो र टोल विकास संस्थाका अध्यक्षज्यूहरूसँग बसेर हामीले केही त्योसँग सम्बन्धित विषयमा छलफलहरू पनि गऱ्यौँ। र अब हामीले अहिले चाहिँ प्रत्येक आर्थिक वर्षको साउन महिना सुरु भएपछि चाहिँ यो सामाजिक सुरक्षा भत्ता जसले लिइराख्नु भएको छ सेवाग्राहीहरू उहाँहरूको नवीकरण गर्ने समय भएको हुँदा अहिले नवीकरण चलिरहेको छ, साउन 1 गतेका दिनदेखि नै भइरहेको छ, भदौ मसान्तसम्म गर्ने कुरा छ। अहिले धेरैले त गरिसक्नु भएको छ नवीकरण र केही गर्न अझै पनि बाँकी हुनुहुन्छ, तर केही केही चाहिँ अलिक टाढा बसेर अनि फोन गर्ने, फोनबाट चाहिँ ल मेरो चाहिँ गरिदिनु पऱ्यो भन्ने गरेको पनि आइरहेको छ र उहाँहरूलाई चाहिँ मैले के भनिरहेको छ भने त्यसो गर्नु भएन, जतिसुकै टाढा भए पनि नवीकरण गर्दा आउनु पऱ्यो, भत्ता लिने कुरामा ब्याङ्कबाट प्राप्त जुनसुकै जहाँबाट भए पनि प्राप्त गर्न सकिन्छ नवीन ब्याङ्कबाट के अरे एनएमई ब्याङ्कबाट भनेर चाहिँ उहाँहरूलाई जानकारी गराइराखेको छौँ। र अब अझै पनि करिब करिब 100-150 जति लगभग सेवाग्राहीको चाहिँ नवीकरण गर्न अझै पनि बाँकी रहेको छ, म यहाँको यस माध्यमबाट पनि छुट अझै पनि रहनुहुने सेवाग्राहीहरूलाई यो भदौ मसान्तभन्दा अगावै चाहिँ नवीकरण गर्न गरिसक्नका लागि म अनुरोध पनि गर्छु। कमल गाउँपालिका वडा नम्बर 7 अहिले केही दिनका लागि कृषि प्राविधिकको व्यवस्था गरिएको छ, विशेष गरी धान खेतीमा समस्या देखिएका कारण त्यसको निराकरणका लागि प्राविधिकको व्यवस्थापन गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। उहाँले कृषकहरूलाई आफ्ना समस्या लिएर प्राविधिकलाई राख्न आग्रह समेत गर्नुभएको छ। वडा अध्यक्ष पृथ्वीपति राई, यो अहिले चाहिँ धेरै किसानहरूको ले चाहिँ अब धान बालीमा अलिक समस्याहरू आयो, जरा पाक्ने कुहिने
वा विभिन्न समस्याहरू छ भन्ने गरेको कुरा आएको हुनाले गाउँपालिकामा पनि कुरा गरेर अहिले एकजना कृषि प्राविधिक बहिनी हाम्रो वडामै आएर बस्नु भएको छ र टोल विकासहरूमा चाहिँ सामान्यत जानकारी गराउने काम भएको छ र फेरि म हाम्रो 7 नम्बर वडावासी किसान दाजुभाइ दिदीबहिनीहरूमा त्यस्तो हामी कहाँ के समस्याहरू भए वडा कार्यालयमा सम्पर्क गरेर कृषि प्राविधिकसँग परामर्श लिएर त्यसलाई सुरक्षित रहनको लागि पनि म सबैमा अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने वडाले आर्थिक वर्ष 2080-81 वडा स्तरीय बजेटबाट के कस्तो शीर्षकमा कति रकम विनियोजन गरेको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। सहकर्मी दिपेश किशोर भट्टराईले कमल 7 का योजना र बजेटको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ। कमल गाउँपालिका वडा नम्बर 7 ले आर्थिक विकासतर्फ तोरी उत्पादक कृषकहरूलाई प्रोत्साहन भनेर 6 लाख रुपियाँ, तरकारीमा आत्मनिर्भर किसान प्रोत्साहन कार्यक्रमको लागि 1 लाख रुपियाँ, मकै छोडाउने मेसिन 50% अनुदान भनेर 1 लाख रुपियाँ, पशुपालक कृषकहरूलाई घाँसको बिउ वितरण भनेर 1 लाख रुपियाँ, बङ्गुर पालक किसानहरूलाई उन्नत जातको बिर 50% अनुदान भनेर 1 लाख रुपियाँ, बाख्रा पालक किसानहरूलाई उन्नत जातको बोका 50% अनुदानमा ₹1 लाख, कुखुरा पालक कृषकहरूलाई व्यावसायिक मिनरल जुकाको औषधि वितरण भनेर ₹1 लाख विनियोजन गरेको छ। त्यसै गरी सामाजिक विकासतर्फ युवा बालबालिका खेलकुद कार्यक्रम भनेर 2 लाख रुपियाँ, खेलकुद सामग्री वितरण भनेर 1,50,000 रुपियाँ, सितरियो कराते तालिम र प्रतियोगिताको लागि 1,50,000 रुपियाँ, दुर्व्यसनी न्यूनीकरण कार्यक्रमको लागि 50,000 रुपियाँ, बाल मैत्री अभिभावक शिक्षा कार्यक्रमको लागि 50,000 रुपियाँ, बाल क्लब सञ्जाल क्षमता विकास तालिमको लागि ₹25,000, ब्राइट फ्युचर बाल क्लब सांस्कृतिक पोसाकको लागि ₹25,000, ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविरको लागि 1 लाख रुपियाँ, अपाङ्गता आय आर्जन कार्यक्रमको लागि 1 लाख रुपियाँ, विपन्न तथा अपाङ्गता स्वास्थ्य बिमाको लागि 2,10,000 रुपियाँ, महिलाहरूका लागि चप्पल बनाउने तालिमको लागि 1 लाख रुपियाँ, महिलाहरूका लागि चुरापोती बनाउने तालिमको लागि 1 लाख रुपियाँ, योग शिविर सञ्चालनको लागि 50,000 रुपियाँ, दलित समुदाय लक्षित कार्यक्रमको लागि 50,000 रुपियाँ, विपन्न परिवारका लागि खानेपानीको धारा जोडान भनेर 3 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसै गरी पूर्वाधार विकासतर्फ वडा कार्यालय प्रवेश मार्ग ब्लक निर्माण भनेर 3,50,000 रुपियाँ, वडा कार्यालय परिषद सौन्दर्यीकरण भनेर 6,20,000 रुपियाँ, विद्युतीय पोल तार व्यवस्थापनको लागि 3 लाख रुपियाँ, सैनिक चोक जित बहादुर लिम्बूको घर पश्चिम उच्च स्तरीय ग्राबिल भनेर 4,25,000 रुपियाँ, धरधरी सिमसार सडक उच्च स्तरीय ग्राबिलको लागि 3,50,000 रुपियाँ, धिमाल डाँडा बेलडाँगी सडक उच्च ग्राबिल भनेर 2 लाख रुपियाँ, 12 घरे बजार फुटपाथमा ब्लक बिछ्याउने र माटो पुर्ने भनेर 2 लाख रुपियाँ, एकता टोल सिंहदेवी मन्दिर पश्चिम उच्च स्तरीय ग्राबेलको लागि 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसै गरी पूर्वाधार विकासतर्फ नै 12 घरे 9 सिटे सडक मर्मतको लागि 2 लाख रुपियाँ, 9 ले चोक उत्तर समावि आउने सडक ग्राबेलको लागि 2 लाख रुपियाँ, विभिन्न सडक मर्मत भनेर 4 लाख रुपियाँ, गेउरिया सामुदायिक भवन र शौचालय निर्माणको लागि 5 लाख रुपियाँ, अरनीको प्रावि साइकल स्ट्यान्ड र पिङ स्ट्यान्ड निर्माणको लागि 2,50,000 रुपियाँ, पिङ डाँडा प्रावि गेट निर्माण माटो पुर्ने र घेराबाराको लागि 5 लाख रुपियाँ, 9 सिटे डाँडा गाउँ सडकमा कलभर्ट निर्माणको लागि 5 लाख रुपियाँ, धरधरे चान्दु कलभर्ट मर्मतको लागि 2,50,000 रुपियाँ, मन्दिर डाँडा पूर्व कलभर्ट छेउ जाली ढुङ्गाको लागि 2,50,000 रुपियाँ, सैनिक चोक पूर्व कलभर्ट मर्मतको लागि 75,000 रुपियाँ, गेउरिया केसेनीको घर उत्तर 12 कोटी टोल र गणेश बान्तवाको घर उत्तर सडक ग्राबेलको लागि 2 लाख रुपियाँ, डाँडा गाउँ युवा क्लब शौचालय मर्मतको लागि 50,000 रुपियाँ, आधारभूत स्वास्थ्य केन्द्र र वडा कार्यालय रेलिङ रङ रोकनको लागि 65,000 रुपियाँ
बजेट विनियोजन गरेको छ। यसैगरी कमल गाउँपालिका वडा नम्बर 7 ले धरोहर संरक्षणको लागि आदिवासी समावेशी ताजपुरिया युवा क्लब मर्मत भनेर 150,000 रुपियाँ, लालधोद्रा पूर्व धिमाल जातीय सांस्कृतिक जागराम घर घेराबाराको लागि 3,00,000 रुपियाँ, झर्का महाराज स्थान घेराबाराको लागि 3,00,000 रुपियाँ, झर्का गणेश मन्दिर मर्मतको लागि 50,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यसै गरी विकास तथा सेवा प्रवाहतर्फ सूचना तथा सञ्चार कार्यक्रमको लागि 80,000 रुपियाँ, अन्य विविध कार्यक्रमको लागि 2,75,000 रुपियाँ बजेट विनियोजन भएको छ। यसै गरी कुल जम्मा 1,03,00,000 रुपियाँ बजेट कमल गाउँपालिका वडा नम्बर 7 विनियोजन भएको छ। सहकर्मी दिपेश किशोर भट्टराईले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 कमल 7 कार्यक्रम तथा बजेट सम्बन्धको यो जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-84-055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने वाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।